ल टाउकोमा बाँधे त कहाँ खसे त अरे खसे पनि नखसे पनि कुरो उस्तो उस्तो हो हेर्नुहोस् भर्खर सहरबाट आएकी साडीलाई छोडेर म जानु पो लागेको तर भर्खर गइजानुपर्छ सानीमा बस्न चाहिँ गइजानुपर्छ ल भिनाजु जान्छु भने आइन र अगाडि गए पनि नगए पनि कुरो उस्तो उस्तै हो तर जान त हुन्थ्यो तलसम्म गएको थिएँ मैले मान्दै मानेन भने आइज फेरि हो साली के उभिरहने बसौ न यता भिनाजु हजुर त जान्छु भनेर जानुभएको थियो त फेरि फर्केर किन आउनु भयो अरे फर्केर आए पनि नआए पनि कुरो उस्तो उस्तै हो क्या तर साडीसँग मन के कुरा भन्न चाहिँ बाँकी छ भने त्यस्तो के कुरा हो र साली तिमीलाई के तिमीलाई के कता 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 के कता कता थाल्या छु के थाल्या छु गर्न के गर्न के माया बिनाजु हजुरले मलाई माया गर्ने अनि साँच्चै अनि हो र अनि वास्तवमा मैले पनि त भन्न चाहेकै हो नि के गर्नु भन्न नसके हो र अनि साँच्चै अनि धर्म धर्म अनि ल त नाति अब चाहिँ के होला जस्तो छ है ए चलि रहेछ ओहो फु बोल वर्दै के हो चाल्दा नराम्रो देख्छु त नि के हो कुरो म त सिद्ध बाइजल भन्ने नि बाङ्गो डाङ्गो नहेरेर भन्यो होइन त्यस्तो होइन यहाँ भयो म त बाइजल त्यस्तो गर्दैन कि यहाँ हो नि बाइजल होइन बाइजल भनिदिँदा नि र होइन त्यस्तो भन्दैन फुलाई फुलको तँलाई माया लाग्दैन ल चक्लेट खा गरौँ चल्ने चाहिँ खान्छु खुल्ने चाहिँ काहीतिर बटो आज त कबै दिँदै नि हो हो त नि हो उसो भए त राम्रो गरेछ नि मेरो बताले 50,000 सिद्धै जित्थ्यो नि 50,000 अनि मलाई 25,000 दिएन दिन्न फेरि हेर न देउला क्या है किन उठ्यो फेरि त खाइयो अब फेरि बाजेल भनिदिनु होइन होइन त्यस्तो गर्दा नि म त बाजेल भनिदिनु त्यस्तो गर्दा नि त फेरि पुरो बुझ्ने मान्छे भएर पनि फेरि 50,000 दिचाले त्यस्तो गर्छन् गर्छन् अर्को चक्लेट खा बरु फेरि बाजेल भनिदिनुहोस् है किनभने बाजेलाई तपाईँले बलबाट यहाँ बसेर घाँस काट्ने अनि यहाँ कुरा गर्ने हो म सिद्ध बाजेल भनिदिने हो अब चाहिँ जानु पऱ्यो नजान के त भनिदिने हो त के भनिदिने होस् तपाईँहरू यहाँ घाँस काट्न आउने बाजेलाई दुःख दिने बुढाबुढी बाजेलाई यहाँ दुःख दिने तपाईँहरू यहाँ घाँस काट्न आएर उहाँ चुप लगाएर आएर यहाँ कुरा गर्ने हो म भनिदिने हो है नभनेस् ल बरु यो चक्लेट खा भन्ने यस्तो कुरा भन्नुहुन्न क्या बाजेलाई अर्को चक्लेट के हार्ने फु पनि आफ्नै बलबा दाई पनि आफ्नै बाजे पनि आफ्नै तल हुन्छ भनिदिनु नि त ल ल घरमा केही कुरा नभन्ने फेरि ल ल ए लालु पाते झर्यो भैँतिर खेलाउ माया ओइतिर खेलाउ ओइतिर नलाउ दुईतिर नर भने नर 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 भने सामसाङ निको छैन छैन भएको छोरीले घाँसो जान्छु भनेको
भन्दै थिइन्। बलबहादुर भाइ पनि बजार जाने भन्दै थियो। पारो चाहिँ चाइनावाला चाहिँ गएर भनिदिनुपर्छ है। बलबहादुरको चेला पनि ठिक रहन्छ, चाइनावालाको छोरी पनि म चाइनावाला चाहिँ भनिदिन्छु। मुसिगढ बजार घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार, हुँदैन हाम्रो घरबार, हुँदैन हाम्रो घरबार। ओहो, आज बाजे त सुत्या रहेछ, बाजेलाई आज ठिक। सानी भेरी सुन्तलीमै सलल गई गयो, सलल गई गयो। जवान के आउँछ किरो, यो बुढा मान्छेलाई नै खिजाउँछ, यो सुत्या मान्छेलाई गाउँला बेला के आउँछ के। ए सानी भेरी सुन्तलीमै बा के यो के यो खिजाउने। ए नाति तैँले बड्डा मान्छेलाई जिस्क्यौ लाग्ने, बड्डा मान्छे सुत्या मान्छेलाई अल्छी लागिन आराम गरौँ भने लाँदा जिस्क्याउँदो पो रहेछ। हानिकिन किन सुतेको त यहाँ दादा ठुलो के कपै दिँदै नि। ए बाबु कप क्याको कप बाबु, च्याउ कप हो कि क्या भन्नु त, च्याको कप हुन्थ्यो होइन, म त 50,000 पनि जिते नि। कहाँबाट कहिले 50,000 दियो होला यसलाई, फेरि गोल हो यो फुटबलको कुरा गरी जमाना त म पनि यस्तो नि हान्थ्यो, कति हान्थ्यो कति खोप त गरेको बानी, अब छाता झरिहाल्छ। तपाईँको धन्यवाद आशीर्वाद नै, यो हात चाहिँ नमिलाइहाल्नु अब कहाँ होइन। ए अनि कहाँबाट आउनुभयो? म यसो पारी गाउँतिर गएको थिएँ भन्नुहुन्छ, पारी गाउँबाट यसै जाउँ भनेर आएको। अब बाजे नाति बाजे नातिको के खलफल भइरहेछ, कहिल्यै सकिँदैन। अनि यता कतै जान लागेको थियो कि, के काम थियो कि? काम त केही थिइनँ, म पारीबाट आएको चाहिँ भा पारी गाउँतिर गएको थिएँ। कुरो के चाहिँ भने बाटामा चाहिँ अलि त नराम्रो कुरो देखेँ कि। तपाईँको चाहिने चाहिने भनेपछि के अलि सुनि, कान अलि अलिक कम सुन्छु क्या म, अलिकता अलि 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 बेर अलि भनौँ न कुरो के चाहिँ भा। कुरो के देखेँ भने माथि हाम्रो पारीको बलबहादुर भाइ, त्यो मेरो भुपु जो होइन हजुर, तपाईँको छोरी नाम चाहिँ के हो मलाई त्यति थाहा छैन, निर्माया भन न निर्माया, पर्तिर चाहिँ चक्कर चलेको छैन। होइन बाजे यो होइन, उहाँले ठग्नुहुन्छ हाम्रो बाजेले, त्यस्तो अब नातिका कुरा पठाउने कि यता कुरा पठाउने, मैले गम्भीर कुरो बताइहालेँ हेर्नुहोस् होइन। अब बाबुले बच्चाले के भन्यो म थाहा भन्न, तर मेरो त आँखै पर्ति चाहिँ आँखैले देखेको। ल अब ढाट्छ मन देखेन भनेपछि फेरि ढाट्नुपर्छ, बड्डा मान्छ नि ढाट्ने, फेरि बाजालाई ढाट्नुपर्छ। यता सोध्दै क्या हो, यहाँ सोध भन्दै क्या। फुले मलाई 3-3 चौडी दिएर नभनिदिनु भन्नु भयो। ल ल भयो, अब गर्दा गर्दा अब बच्चा बच्चीलाई तिनीहरूले के के दियो फुले, अब के गर्छन् भने चाहिँ अब नभनिदिनु भनेर। अब मलाई चाहिँ के अरे भाइले भनिदियो भन्न, भतिजाले भनिदियो भन्न, नभनिदिनु भन्दिनँ म त। केटाकेटीले के फैटिदिए मैले चाहिँ त्यो देखेँ हेर्नुहोस् ल, म चाहिँ लाग्छु अब नै म अब जान्छु। तपाईँ अब के गर्नुहुन्छ, अब आफ्नो छोरीलाई हाम्रो बलबहादुरलाई चाहिँ सम्झाउनुहोस् है। म अहिले गइकन म गइ, अब तपाईँको हाम्रो बलबहादुरले त पहिला पनि बिहा गरेछ, अब के गर्नु होला फेरि। म आज ल ल ए पक्छु नाति, ए तुलफेर माथि यहाँ आउनु पऱ्यो क्या एकछिन, छिटो यहीँ यहाँ आउँदा यहाँ एकैछिन आऊ यहाँ। किन बोलाउनु भएको छैन? के भयो भने अब त्यहाँ म एक्लै गइनँ क्या, नै थिएँ अब त्यहाँ गइकन फेरि केही भनिफाल्यो भने अप्ठ्यारो होला।
अब तिमीले पनि सम्झाइदिनु पर्ने हुन्छ क्या होइन त्यहाँ भएर सँगै जानु पऱ्यो क्या जाम त जाम हिँड्नु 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 जाम जाम हेर्नुहोस् होइन बा आज पनि जमाना खराब छ नि हेर्नु होइन यस्तो गर्नु भएन अब ल ए ल ए ए बर्बाद है बर्बाद है सकियो रहेछ नि सबै बर्बाद भइगयो अब त्यही त के गर्ने अब कसो गर्ने के होइन बर्बाद है अब त्यहाँ जानु पऱ्यो है कति राम्रो कपाल भने त्यो मान्छे त कपाल त्यति राम्रो मान्छे त झन् कति राम्रो कति राम्रो पहिला जेठी छोरी फसाउने अहिले कान्छी छोरी फसाउने क्या कहाँ त ढोक गरे हुन्छ मगवारीले कहाँबाट तपाईँको छोरी फसाउँदा हुन्छ अन्त अन्त भयो ठुलो ठुलो कुरा गर्ने हुन्छ तर तिमीहरूको छोरी त पट्टाएर बढी कुरा गर्ने मान्छेलाई